ओहो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला राज्य टेलिभिजन हेरिबस्नुभएका र कार्यक्रम लोक सुशीलीको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण लोक पारेखी मनहरूमा कार्यक्रम लोक सुशीली लिएर तपाईँको समीपमा तपाईँको टेलिभिजनमा हाजिर भइसके के छ साथीहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला र आज पनि तपाईँको साथमा लोक सुशीली अन्तर्गत रहेर विशेष त हामी तपाईँसँग घम्सा घम्सी दोरी खेल खेल्नको निम्ति हाजिर भएका छौँ। अबको करिब 1 घण्टाभर तपाईँहरूले कार्यक्रम हेर्नुहुनेछ, राज्य टेलिभिजनलाई छोडेर कतै पनि जानुहुने छैन भन्ने चाहिँ मैले विश्वास लिएको छु। हामी तपाईँसँग हरेक दिन आउने गर्छौँ र आज पनि त्यही कार्यक्रमको साथमा रमाइलो गर्नको निम्ति तपाईँसँग दोरी खेल खेल्नको निम्ति हामी हाजिर छौँ। आज पनि मन्जुको उपस्थिति छैन, मन्जु नभए पनि तपाईँको साथमा चाहिँ म छु। मैले तपाईँलाई चाहिँ कार्यक्रममा चाहिँ निरन्तर रूपमा चाहिँ साथ दिइराखेको छु र त्यसरी नै तपाईँहरू पनि मलाई चाहिँ उत्तिकै मिठो साथ दिइरहनु भएको छ, माया गरिरहनु भएको छ। त्यसैले यो कार्यक्रम चाहिँ हामी नियमित रूपमा चाहिँ प्रस्तुत गर्न पाइराखेका छौँ। तपाईँ हामीसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्न सक्नुहुन्छ र साथमा चाहिँ तपाईँले चाहिँ हामीसँग तपाईँ फेसबुक मार्फत पनि जोडिन सक्नुहुन्छ। तपाईँ फेसबुक प्रयोग गर्नुहुन्छ, फेसबुक प्रयोग गर्दै हुनुहुन्छ भने राज्य टेलिभिजन खोज्नु होला, त्यहाँनिर राज्य टेलिभिजन चाहिँ सर्च गर्नु होला, खोज्नु होला। पक्कै पनि त्यहाँ हाम्रो कार्यक्रम हरेक दिनका कार्यक्रमहरू त्यहाँ लाइभ प्रसारण भइराखेका हुन्छन्। त्यसरी त्यो लाइभ हेरिसकेपछि तपाईँले चाहिँ लाइक कमेन्ट सेयर होइन गरिदिनको निम्ति पनि कति पनि कन्जुसाइ नगरिदिनको निम्ति म तपाईँलाई हार्दिक चाहिँ अनुरोध गर्दछु। र आज पनि मैले तपाईँलाई मिठा मिठा भाकाहरू थुप्रै भाकाहरू लिएर आएको छु। ती भाकाहरू मैले क्रमैसँग राख्दै जानेछु र साथमा मैले तपाईँसँग दोरी खेल्नको निम्ति 2वटा भाका पनि लिएर आएको छु। जुन भाका हो मेरेको घाम लर्के जोबान तिम्रै हो रामारम ढाँटे मरिजम, एकदमै पुरानो भाका हो। यो गीतमा हामी तपाईँसँग मजाले चाहिँ दोरी खेल्नेछौँ। तपाईँ दोरी खेल्न रुचाउनुहुन्छ भने महिला साथी आउनु भने मसँग मजाले तपाईँ दोरी खेल्न सक्नुहुन्छ र पुरुष साथी आउनुभयो भने तपाईँमा रहेको प्रतिभालाई चाहिँ तपाईँ प्रस्तुत गर्न सक्नुहुनेछ। र मेरेको घाम लर्के जोबान तिम्रै हो रामारम ढाँटे मरिजम यो भाका। त्यसको अर्को भाका रहनेछ रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। यो 2वटा भाकाको बिचमा हामी दोरी खेल्ने प्रयास गर्नेछौँ। तपाईँलाई कुन भाका सजिलो लाग्छ, कुन भाकामा दोरी खेल्न मन लागिराखेको छ त्यही भाकामा तपाईँले चाहिँ दोरी खेल्न सक्नुहुनेछ। हामीले लिएको भाकामध्ये तपाईँलाई केही अप्ठ्यारो लाग्छ, सहज हुँदैन भने पनि तपाईँले चाहिँ हामीलाई तपाईँको र हामी बिचको आपसी समझदारीको बिचमा हामी चाहिँ कुनै पनि भाकामा चाहिँ दोरी खेल्न सक्नेछौँ। तपाईँलाई जानकारी गर्न चाहन्छु। तपाईँ आउँदै गर्नुहोला 071544655मा र फेसबुक मार्फत कमेन्ट पनि गर्दै गर्नुहोला। तपाईँको कमेन्ट पनि मैले वाचन गर्दै जानेछु। अहिले भने आउनुहोस् कार्यक्रमको शुभारम्भ भागमा चाहिँ एउटा मिठो गीत राख्छौँ, सँगै रहौँ। हो सिमफाट मरोइनी हाँसेर दिन काटा तपाईँको लागि रमाइलो गीत प्रस्तुत गरेका थियौँ। एकदमै नाच्ने खालको नाचु लाग्ने खालको मिठो गीत राख्यौँ। बसन्त थापा त्यसै गरी निशा केसीले गाउनु भएको भाका थियो। तपाईँसँगै छौँ, कार्यक्रम हो लोक सुशीलीको श्रृङ्खलामा छौँ। हामी हरेक दिन आउने गर्छौँ र आज पनि त्यही कार्यक्रम हो लोक सुशीली अन्तर्गत र विशेषता हामी तपाईँसँग प्रत्यक्ष रूपमा दोरी घम्सी गर्ने गर्छौँ, दोरी खेल्ने गर्छौँ। र आज पनि तपाईँसँग दोरी खेल्नको लागि हामी हाजिर भएका हौँ। तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ कति पनि ढिला नगर्नुहोला। दोरी खेल्न रुचाउनुहुन्छ भने, दोरी खेल्न इच्छुक हुनुहुन्छ भने तपाईँको लागि यो कार्यक्रम आउने गर्छ। 071544655 टेलिभिजनको स्क्रिनमा नम्बर देखिरहनु भएको छ र म आफै पनि तपाईँलाई बारम्बार भन्दै आइराखेको छु। 071544655मा आउनुहोला, मजाले तपाईँसँग चाहिँ दोरी खेल्नेछु। मैले आज हामीसँग मन्जुको उपस्थिति छैन, मन्जु नभए पनि तपाईँलाई चाहिँ मैले मिठा मिठा भाकाहरूसँग रमाइलो प्रदान गर्ने कोसिस चाहिँ मैले गर्नेछु र मिठा मिठा गीत सङ्गीत चाहिँ यतैबाट मैले राख्दै जानेछु र तपाईँलाई चाहिँ तपाईँ आएको खण्डमा म चाहिँ दोरी खेल्नेछु। यदि महिला साथी आउनु भने म तपाईँसँग मजाले दोरी खेल्ने प्रयास गर्नेछु। 2वटा भाका छन्, मेरेको घाम लर्के जोबान तिम्रै हो रामाराम ढाँटे मरिजम, त्यसै गरी रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। 2वटा भाकाको बिचमा हामी दोरी खेल्नेछौँ। यति बेला फेसबुक लाइभतर्फ जान चाहन्छु। धेरै साथीले चाहिँ हेरिरहनु भएको छ र केही साथीले कमेन्ट पनि गर्नुभएको छ। म कमेन्ट वाचन गर्न चाहन्छु। नवराज सिंह हुनुहुन्छ, नमस्ते हजुर, नमस्कार भन्नुभएको छ। नमस्ते नवराजजी, यो कमेन्टको लागि यहाँलाई पनि हाम्रो तर्फबाट चाहिँ नमस्कार छ। सन्चै राम्रै हुनुहुन्छ होला पक्कै पनि। अनि रमेश गौतम हुनुहुन्छ, लेख्नुहुन्छ दादा नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम ठिकठाक छ, आरामै छौँ, तपाईँ पनि आरामै हुनुहुन्छ होला। लेख्नुहुन्छ मेरो घर अरखाँची पाडेनी गाउँपालिका 2 पोखराथोक, अहिले कपिल वस्तुदेखि सुन्दै अनि हेर्दैछु, मिस यु अल फ्रेन्ड भन्नुभएको छ रमेश गौतम। अहिले कपिल वस्तुमा हुनुहुन्छ। उहाँको खास घर चाहिँ अरखाँची पाडेनी 2 पोखराथोकमा पर्ने कुरा जानकारी पनि गर्नुभयो रमेश गौतमजी। यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
र यसै गरी हामीले कमेन्ट गर्ने साथी हुनुहुन्छ, लेख्नुहुन्छ दर्शन नमस्ते झोरले हजुर मिठो आवाजको धनी दिपकजी भन्नुभएको छ। एकदम झोरले सन्चै हुनुहुन्छ होला। गोपी थापा मगर हुनुहुन्छ, के छ खबर, आरामै हुनुहुन्छ भन्नुभएको छ। एकदम ठिकठाक छ, आरामै छौँ, अहिलेसम्म आरामताका साथ जीवन जिराखेका छौँ। तपाईँ पनि आरामै हुनुहुन्छ होला। लेख्नुहुन्छ के छ खबर भन्नुभयो। म पनि कार्यक्रम मजाले यता बुटोल देवीनगर भई हालभरि काठमाडौँदेखि हेरिराखेको छु अनि सुनिराखेको छु है भन्नुभएको छ। कार्यक्रम मार्फत सम्झना स्वरूप अब बज्ने गीत सर्वप्रथम हजुरलाई अनि प्राविधिक मित्रलाई अनि साथीहरूमा लेख्नुहुन्छ रिमा थापा, कृष्ण खत्री, एलएस खड्का, स्यारुना शेर्पा अनि प्रस्तुति थामी, लालमाया थापा, पुन ओम प्रकाश गिरी, जमिन्दर बाबुको इमान्दार छोरो, सिमला सिमु, भुवन सुन्दास, विमल भुजेल, केशव सारू मगरनी, सोनिका बिन्दास खड्का, लक्ष्मी पोखरेल, जीवन चामलिङ राई, आरजे आशा विश्वकर्मा, पलपल अपेक्षा सेन, पलपल राई मगरनी, आयसा छुच्ची फुच्ची, अनु लामा, मुक्तान, दीपक मगर, परिवर्तन मित्र आले, कुर्बान हवारी, कृष्णा दुलाल, बुद्ध वज्राचार्य, आशिष नयन बस्नेत, निरोज सेवा, अभिजित लवसाल, मिन थापा, विजय मनु गुरुङ, चन्सारू मगर, कल्पना मगर निर्दोषी, उर्मी थापा मगर, दोलाखाली छोरी म अनि प्रज्ञा श्रेष्ठ, धेरैको नाम लेख्नुभयो। म सबैको वाचन गर्ने कोसिस गरिराखेको छु है। प्रज्ञा श्रेष्ठ, फुच्ची जेनिसा, बिनु सुनार, रचना चौहान, आरजे विमला हायु, मिडिया प्रेमी सभित्रा खड्का लगायत मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरू, साथै हजुरको कार्यक्रम हेर्ने र सुन्ने सम्पूर्ण मित्रहरूमा मिठो सम्झना सहित बिदा हुन्छु। नमस्कार भन्नुहुन्छ गोपी थापा मगर हुनुहुन्थ्यो। अत्यन्तै मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद मैले यहाँलाई व्यक्त गर्न चाहन्छु। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने, तपाईँले पनि कार्यक्रम हेरिरहनु भएको छ भने हामीलाई कमेन्ट गरिदिनु होला। तपाईँका कमेन्ट मैले बिस्तारै क्रमै अनुसार वाचन गर्दै पनि जानेछु। मेरीको घाम लर्के जो मान तिम्रै हो रामरम ढाँटे मरिजाम, यो गीत तपाईँको लागि हामीले रोजाइमा पारेर लिएका छौँ। तपाईँ यो भाकामा दोहोरी खेल्न सक्नुहुन्छ। त्यसै गरी रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, यी दुईवटा भागको बिचमा हामी दोहोरी खेल्नेछौँ। हे मिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम, हे टिप्छु फुल डर छैन काँडाको तिम्रै हुमा नसम्झ टाढाको मिरेको घाम, हे मिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम, डर छैन काँडाको तिम्रै हुमा नसम्झ टाढाको मिरेको घाम, हे मिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम, हे मिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। मेरीको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम मिठो भाका हो। तपाईँहरूको लागि मैले छानेर लिएर आएको छु। पुरानो भाका हो मेरीको घाम। यो भाकामा पनि तपाईँ दोहोरी खेल्न सक्नुहुन्छ। अर्को भाका छ हामीसँग रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। दुईवटा भाकाको बिचमा हामी दोहोरी खेल्नेछौँ। तपाईँ आउनुभयो भने, महिला साथी, अझ विशेष त महिला साथी आउनु भने मसँग दोहोरी खेल्न सक्नुहुन्छ। पुरुष साथी आउनुभयो भने तपाईँले चाहिँ विशेष त आफूमा रहेको प्रतिभालाई चाहिँ तपाईँ प्रस्तुत गर्न सक्नुहुनेछ। पक्कै पनि तपाईँले हेरिरहनु भएको छ, माया गरिदिनु भएको छ भने मेरो विश्वास हो र समयले साथ दिइराखेको छ। यदि फुर्सदमा हुनुहुन्छ, गाउँ लागेको छ, केही बोलौँ लागेको छ भने तपाईँ आउनुहोला, कति पनि नलजाउनु होला, नडराउनु होला। तपाईँलाई यही अनुरोध गर्दै तपाईँको आगमनको प्रतीक्षा गर्दै आउनुहोस्। फेरि यति बेला अर्को मिठो गीत राख्ने पालो परेको छ। एउटा मिठो गीत राख्छु तपाईँको लागि, सँगै हेरौँ। मधेसमा मैना, हिमालमा डाफे मधेसमा मैना, यो मुटुको कुनामा तिमी छौ,
अरू कोही छैन। यो प्रिय भाका तपाईँको लागि चाहिँ प्रस्तुत गरेका थियौँ। यसरी रमाइला गीत सङ्गीतसँगै हामी रमाइलो गरिराखेका छौँ, रमाइलो गर्ने प्रयत्नमा हामी जुटिराखेका छौँ। मलाई लाग्छ तपाईँहरू पनि यति बेला राज्य टेलिभिजन हेरिरहनु भएको छ र यिनै गीत सङ्गीतसँगै नेपाली लोकसङ्गीतको तिर्खा, नेपाली लोकसङ्गीतको प्यास मेटिरहनु भएको छ भन्ने चाहिँ मलाई लागेको छ। तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँको आगमनको प्रतीक्षा पनि हामी गरिराखेका छौँ। यदि तपाईँ कार्यक्रम हेरिरहनु भएको छ भने 07154465655 तपाईँ फुर्सदको समय हुनुहुन्छ, तपाईँलाई प्रत्यक्ष रूपमा मजाले कुराकानी गर्न मन लागिराखेको छ र साथमा तपाईँलाई चाहिँ विशेष त दोरी खेल्न मन लागेको छ, दोरी घम्साघम्सी गर्न मन लागिरहेको छ भने तपाईँले कति पनि ढिला नगर्नुहोला। तपाईँको लागि नम्बर खुल्ला छ 07154465655 07154465655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि हुन सक्नुहुन्छ। तपाईँ गीत गाउनुहुन्छ, तपाईँमा गीत गाउने चाहना छ भने पुरुष साथीले तपाईँको चाहना पुरा गर्न सक्नुहुन्छ। यदि महिला साथीको खण्डमा मसँग दोरी खेल्न सक्नुहुन्छ। कम्तीमा तपाईँ दोरी खेल्न आउने क्रममा दुईवटा टुक्का चाहिँ भन्न सक्नुपर्छ, दुईवटा शब्द चाहिँ प्रहार गर्न सक्नुपर्छ। दुईवटा टुक्का भन्नुभयो भने पक्कै पनि दोरी खेल्नुको मजा र कार्यक्रम हेरेर बस्नुभएका साथीहरूलाई पनि मजा आउन सक्छ, राम्रो लाग्छ भन्ने चाहिँ मलाई लाग्छ है। तर आज चाहिँ केही साथीहरूको आगमनको प्रतीक्षा गरिराखेको हो, तर साथी आज खै किन हो आइरहनु भएको छैन होइन। सायद साथीले मिसकल हानिरहनु भएको छ, मिसकल नहानिदिनु, किनकि मिसकल हानेर हामी तपाईँसँग चाहिँ बोल्न सक्दैनौँ है। त्यसैले चाहिँ मिसकल नहान्नुको निम्ति पनि तपाईँलाई अनुरोध गर्दछु। ठिकै छ, तपाईँ आए पनि नआए पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ। धेरै साथीले हामीलाई फेसबुक मार्फत पनि हेरिरहनु भएको छ भने धेरै साथीले चाहिँ हामीलाई टेलिभिजन मार्फत पनि हेरिरहनु भएको छ। हामी तपाईँलाई मिठा मिठा भाकाहरू प्रस्तुत गर्दै जानेछौँ। तिनै गीत सङ्गीतसँगै तपाईँले भरपूर साङ्गीतिक प्यास मेट्न तपाईँले चाहिँ मजाले पाउनुहुनेछ। केही साथीले कमेन्ट गर्नुभएको छ फेसबुक लाइभ मार्फत, म कमेन्ट वाचन गर्नतर्फ जान चाहन्छु। लेख्नुहुन्छ राज भारती दशवामी हुनुहुन्छ, शुभ सन्ध्या भाइ, राम्रो छ, साह्रै राम्रो छ, बिहानको कार्यक्रम हेर्न भनिसकेको छैन है भन्नुभएको छ राज भारती दशवामी। धेरै धन्यवाद छ दाइ, घर देशमा होइन दाइ प्रदेशमा रहेर हाम्रो कार्यक्रम हेर्नुहुन्छ, अत्यन्तै माया गर्नुहुन्छ। दाइप्रति हाम्रो सम्मान छ, मेरो सधैँ सम्मान रहनेछ। अनि अमन चामलिङ राई हुनुहुन्छ, अमन अरुण चामलिङ मात्रै रहेछ, अमन अरुण चामलिङजी हुनुहुन्छ। लेख्नुहुन्छ दर्शन नमस्कार हजुर, प्राय मरुभूमि देश बालुवाटारबाट भाइ पनि छड्के सलाम छ है भन्नुभएको छ। लेख्नुहुन्छ म अमन अरुण चामलिङ राई होइन, चामलिङ मात्रै लेख्नुभयो। इटहरी हाल प्रवास कुवेतबाट लेख्नुहुन्छ अब बज्ने मिठो गीत मार्फत मेरो कलेजो फोक्सोमा बस्न सफल साथीहरू नानु नारायणी, सयात्री सरू, नम्रता राई, दिल्लु सानु, अविना कोयु, अन्जान अनिता, विमला हायु, पल्प राई, निकिता सुशील खर्क, सरिता वर्मा, सिमथुङमा जुनु राई, दिल दुखी रेणु, लक्ष्मी राई, अजिता राई, आइस्मा याम्फू, रमिता श्रेष्ठ, लक्ष्मी पोखरेल, गणेश थापा, तामाङ सिर्जना लगायत सम्पूर्ण मिडिया प्रेमी मनोरमा मिठो माया माधुर्य साथ सुनाउँदै जिन्दागानी आज हो कि भोलि, हाँसखेल गरौँ बाचुन्जेली, दिल खोली हस् धन्यवाद भन्नुभयो। हामीसँग साथी हुनुहुन्थ्यो अमन अरुण चामलिङ, यहाँलाई विशेष धन्यवाद छ। अहिले चाहिँ उहाँ चाहिँ कुवेतबाट यो कार्यक्रम हेरेको कुरा जानकारी गर्नुभयो भने घर चाहिँ उहाँले चाहिँ नेपालमा भन्नुभयो, अहिले चाहिँ उहाँ चाहिँ प्रदेशमा हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु हाम्रो अमन चामलिङजीलाई। अनि लेख्नुहुन्छ दिलकुमार श्रेष्ठ हुनुहुन्छ, हेलो गुड आफ्टरनुन, भेरी नाइस कार्यक्रम भन्नुभएको छ, प्रोग्राम फ्रम ताप्लेजुङ हाल पोखराबाट भन्नुभएको छ। टिपिजे भने सायद त्यही नै होला। फेसबुक लाइभबाट सुन्दैछु, मिस यु अल फ्रेन्ड, ह्याभ अ नाइस डे भन्नुभएको छ दिलकुमार श्रेष्ठजी। यहाँलाई पनि म विशेष धन्यवाद व्यक्त हुन चाहन्छु र मिठो यो कमेन्टको लागि। अनि एमपुर मगर हुनुहुन्छ, लेख्नु दिपकजी सागमा जाउँ न आज भन्नुभएको छ। पक्कै पनि एमजी यो मिठो कमेन्टको लागि यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मिठो कमेन्ट पठाउनु भयो, पक्कै पनि हाम्रो भेट हुन्छ। तपाईँहरू पनि कार्यक्रम हेर्दै हुन्छ भने तपाईँ आउन सक्नुहुन्छ 07154465655 महिला साथी पुरुष साथी जो कोही पनि आउनु होला, मजाले कुराकानी गरौँ होला। जीवन के छ र होइन, आज मऱ्यो भने भोलि 2 दिन भइहाल्छ। त्यसैले रमाइलोमा अझै रौनकता थप्परको निम्ति अर्को मिठो भाका राख्छु, आउनुहोस्। त्यसपछि हामी फेरि कुराकानीमा जुटौँला। अहिलेको लागि रमाइलो गीत सँगै हेरौँ। अनि कति रोइरहने तपाईँको लागि मिठो भाका प्रस्तुत गरेका थियौँ। तेजेश रेग्मी र सुनिता बुढा छेत्रीले गाउनु भएको गीत थियो, राख्यौँ। तेजेश रेग्मीको चाहिँ यसमा चाहिँ शब्द सङ्गीत रहेको थियो। रमाइलो छ, जे होस् मिठा मिठा भाकाहरू आज प्रस्तुत गरिराखेका छौँ। यिनै गीत सङ्गीतसँगै तपाईँले भरपूर साङ्गीतिक प्यास मेट्न पाउनु भएको छ र धेरै साथीले चाहिँ हामीलाई फेसबुक मार्फत पनि हेर्नु भएको छ, कमेन्ट पनि गरिदिनु भएको छ। तपाईँलाई पनि म धन्यवाद व्यक्त राखेको छु। र तपाईँको साथमा म कार्यक्रम प्रस्तुता दीपक दरलाई म गर्छु। एमसीबाट क्यामेराबाट मिठो साथ छ। यति बेला चाहिँ हामीलाई चाहिँ विशेष त हाम्रो अर्जुन भाइको साथ छ, सागर भाइ पनि हुनुहुन्छ होला सायद होइन, हाम्रो पिबी समय लगायत घनश्याम भाइ धेरै साथ दिइरहनु भएको छ। र हामीले चाहिँ तपाईँले फेसबुक मार्फत पनि
हेर्न सक्नुहुन्छ भने हामी तपाईँलाई चाहिँ जानकारी पनि राखेका छौँ। मैले तपाईँलाई आजको श्रृङ्खलामा 2वटा भाका लिएर आएको थिएँ। विशेष मेरी को घाम लड्के जोबान तिम्रै हो राम राम घाटे मरिजाम, पुरानो भाका हो। यो भाकामा तपाईँसँग दोहोरी खेल्छौँ भने म तपाईँलाई चाहिँ जानकारी राखेको छु। त्यसै गरी रुँदै रुँदै जान्छु बेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, रुँदै रुँदै जान्छु बेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, यो भाकामा पनि हामी तपाईँसँग चाहिँ दोहोरी खेल्नेछौँ। त्यसको लागि तपाईँ आउनुपर्ने छ 071 544 655 महिला साथी आउनुभयो भने मसँग मजाले तपाईँ दोहोरी खेल्न सक्नुहुन्छ र पुरुष साथी आउनुभयो भने तपाईँले गीत मात्रै गाउन सक्नुहुन्छ, तपाईँ दोहोरी खेल्न सक्नुहुने छैन। किनकि आज महिला साथीको उपस्थिति छैन, महिला साथी नभएको कारणले गर्दा पुरुष साथीले आफूमा रहेको प्रतिभा र क्षमतालाई प्रस्तुत गर्न सक्नुहुन्छ। महिला साथीको खण्डमा मसँग चाहिँ मजाले दोहोरी खेल्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई चाहिँ जानकारी राखेको छु। किन हो साथीको फोन आइरहेको छैन, खोइ के भएको हो, अब फोनमा केही समस्या हो कि अथवा नेटवर्क समस्याको त केही खराबी हो। साथी त आउनुपर्ने हो तर साथीहरू चाहिँ आइरहनु भएको छैन। ठिकै छ, केही छैन। हामी तपाईँलाई चाहिँ मिठा मिठा भाकाहरूसँग चाहिँ भरपुर साङ्गीतिक प्रयास मेटाउने प्रयास चाहिँ हामीले तपाईँलाई चाहिँ गरिराखेका छौँ। हे सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, तिम्रो माया आँखामा भरिँदा छता छुल्ला भएर छरिँदा रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, आँखामा भरिँदा छता छुल्ला भएर छरिँदा रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, रुँदै रुँदै जान्छु बेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। यो भाका पनि आज हामीले कार्यक्रमको श्रृङ्खलामा रोजाइमा पारेर लिएको भाका। तपाईँ 2वटा भाका बिचमा दोहोरी खेल्न सक्नुहुन्छ भनिराखेका छ, खै किन हो फोन आइरहेको छैन। ठिक छ, अहिले भने तपाईँको लागि अर्को मिठो गीत राख्छौँ, त्यसपछि फेरि हामी तपाईँसँग आउनेछौँ। के छ साथी आउनुभयो र? साथीले मिस कल हानिरहनु भएको छ। साथी आइहाल्नु भने ठिकै छ, तपाईँसँग हामी कुराकानीलाई जोड्नेछौँ होइन। आउनु प्रयास गर्नुहोस् होइन। हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि लगभग प्रवेश गरेका छौँ। अब अन्तिम चरणमा छौँ। साथी फटाफट आउनुभयो भने मजाले केही साथीसँग दोहोरी पनि खेल्न सक्नेछौँ र साथमा चाहिँ हामी मिठा मिठा भाका त हामीसँग प्रशस्त मात्रामा रहेका छन्। साथी आउनु भएको छ तर मिसकल हानिरहनु भएको छ। मिसकल नहान्नको निम्ति म तपाईँलाई चाहिँ विनम्रताको साथ अनुरोध गरिराखेको छु। तपाईँ फोन गर्नुभयो भने पक्कै पनि तपाईँसँग दोहोरी खेल्नेछौँ। यदि फोन गर्नु भएन भने मिसकल मात्रै हानिरहनु भयो भने पक्कै पनि तपाईँसँग तपाईँ र हामी बिचको संवाद कुराकानी दोहोरी घमसाघम्सी चल्ने छैन है। हामी तपाईँलाई चाहिँ मिठा मिठा गीत सहित चाहिँ रमाइलो गर्छौँ। अहिले भने एउटा गीततर्फे जाउँ जस्तो मलाई लागिराखेको छ। आउनुहोस् एउटा रमाइलो गीत राख्छौँ, सँगै हेरौँ। अहो तपाईँको लागि मिठो भाका प्रस्तुत गरेका थियौँ। सिलौटोमा चटनी सानो तिम्रो माया सागर जति भयो नि पेठातीबाट नि मिठो भाका प्रस्तुत गऱ्यौँ। तपाईँसँगै छौँ, रमाइलो भइराखेको छ। रमाइलो गर्ने प्रयासमा हामी जुटिराखेका छौँ। तपाईँ पनि कार्यक्रममा हेरिरहनु भएको छ भने पक्कै यिनै गीत सङ्गीतसँगै यिनै भाकाहरूसँग तपाईँले भरपुर साथ दिनुभएको छ, भरपुर माया गरिरहनु भएको छ भन्ने चाहिँ मलाई लागिराखेको छ। तपाईँलाई हामी अनुरोध गरेका हौँ। कार्यक्रम हो लोक सुसेली। लोक सुसेलीको श्रृङ्खलामा विशेष हामी तपाईँसँग चाहिँ दोहोरी घमसाघम्सी गर्ने गर्छौँ, दोहोरी खेल्ने गर्छौँ। तर कारणवश खै के हो आज साथीसँग कुराकानी चाहिँ हुन सकिरहेको अवस्था चाहिँ छैन र पनि हामी तपाईँलाई मिठा मिठा गीत सङ्गीतसँगै रमाइलो गीतहरूसँगै भाकाहरूसँगै रमाइलो गर्ने प्रयास चाहिँ हामी गरिराखेका छौँ। मिठा गीतहरू राखिराखेका छौँ। सिलौटोमा चटनी सानो तिम्रो माया सागर जति भयो नि यही छातीबाट नि भर्खर मात्र केही समय मात्रै बजारमा आएको गीत हो र यसलाई पनि धेरै रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। कुलेन्द्र विश्वकर्मा त्यसै गरी समीक्षा अधिकारीले गाउनुभएको भाका थियो।
यिनै गीतसँगै यिनी भाकाहरूसँगै रमाइलो गरिराखेका छौँ हामी। लगभग अन्तिम चरणमा प्रवेश पनि गरिराखेका छौँ। हामी तपाईँलाई विशेषतः 2वटा भाका लिएका थियौँ। मेरी मेरेको घाम लड्के जुबान तिम्रै हो रामरम राटे मरिजाम भन्ने भाका हो र आज तपाईँलाई चाहिँ लिएको भाका। त्यसै गरी रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। यो 2टा भाकाको बिचमा चाहिँ हामी तपाईँसँग दोहोरी घम्सी गर्नेछौँ, दोहोरी खेल्छौँ भनेर चाहिँ तपाईँलाई भन्दा चाहिँ लगभग 1 घन्टाभरको बसाइ लगभग सकिन पनि आँटेको छ। र पनि हामी तपाईँलाई मिठा मिठा गीत सङ्गीतसँगै रमाइलो गरिराखेका छौँ। मिठा भाकाहरूसँगै रमाइलो र रौनकता प्रदान गर्ने कोसिस चाहिँ हामीले गरिराखेका छौँ। यदि तपाईँ फुर्सदमा हुनुहुन्छ भने कोसिस गर्नुहोस्। अझै पनि केही समय बाँकी छ, त्यो समय बाँकी रहेको समयको बिचमा पनि हामी तपाईँसँग दोहोरी खेल्ने प्रयास गर्नेछौँ। तपाईँलाई यी 2टा भाका अलिकति अप्ठ्यारो लाग्छ, गाह्रो पर्छ, साह्रो पर्छ भने तपाईँको सहमति अथवा हामी दुवैजनाको सहमति रह्यो भने अन्य कुनै पनि भाकामा हामी तपाईँसँग चाहिँ दोहोरी खेल्नेछौँ भनेर म तपाईँलाई चाहिँ जानकारी त गरि नै राखेको छु। सुन्ने कथर 544-655 तपाईँको रमदी खुला छ, पर्खेका छौँ। अहिले भने एउटा गीततर्फै जाउँ जस्तो मलाई लागिराखेको छ। आउनुहोस् अर्को रमाइलो गीत लाग्छ तपाईँको लागि। त्यसपछि हामी कुराकानीमा जुट्नेछौँ। आउनुहोस् रमाइलो गीत सँगै हेरौँ। तपाईँको लागि रमाइलो गीत प्रस्तुत गरेका थियौँ, जाडे रुमाल होइन। गीतसँगै अब भने कार्यक्रमबाट बिदाउनु पर्ने समय लगभग आएको छ। कार्यक्रमबाट बिदाउनुपर्छ। बिदाउनु पूर्व हामीलाई हेरेर साथ दिनुभयो होइन, सुनेर साथ दिनुभयो, कमेन्ट पनि गर्नुभयो हामीलाई फेसबुक मार्फत। धेरै साथीले तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। एमसीबाट क्यामराबाट मिठो साथ र हाम्रो विशेषता हाम्रो अर्जुन भाइ, पिबी सोमै, हाम्रो सागर भाइ लगायत सबैलाई धन्यवादका सम्पूर्ण शब्द बोल्दै आजको कार्यक्रम लोक सुशीललाई निर्बिट मार्दै भोलि भेट हुने बाचा गर्दै म तपाईँको आफ्नो मान्छे दीपक दरलाई म बिदा हुन्छु। नमस्कार। नेपाल लोक सङ्गीतलाई माया गर्नुहोला। तपाईँको जीवनमा लोक सङ्गीतको माधुर्यता छाइरहोस्।